जय मसीह तथा नमस्ते। हाम्रा आदरणीय दर्शक महानुभावहरू, जो धार्मिकताको सन्देश हाम्रो यो कार्यक्रम हेरिराख्नु भएको छ, तपाईँहरूलाई फेरि पनि मैले आज परमेश्वरको जीवित वचन लिइरहेको छु। तपाईँहरूको बिचमा फेरि पनि म वीरेन्द्र धनुष है। यो जीवित वचन दोस्रो तिमोथी 3 अध्यायको 1 पददेखि 9 पदबाट बाँड्न गइरहेको छु। अवश्य पनि प्रिय मित्रहरू, तपाईँहरू एकछिन यो वचन ध्यान दिएर सुनेर आशिषित हुनुहोस् भनेर म तपाईँसित विनम्र अनुरोध गर्दछु। प्रिय दाजुभाइहरू, आज यो दोस्रो तिमोथी 3 अध्यायमा चाहिँ आखिरी दिनमा भक्तिहीनता भन्ने शीर्षकमा केही कुराहरू बोल्नको लागि परमेश्वरले मलाई देखाउनु भएको छ, र तसर्थ तपाईँहरूले ध्यान दिएर सुन्नुहोस्। यहाँ यसरी लेखेको छ, तर यो बुझिराख कि आखिरी दिनहरूमा डरलाग्दा समयहरू आउनेछन्, किनभने मानिसहरू आफैले मात्र माया गर्ने, रुपियाँ पैसाको मोह गर्ने, घमण्डी, हठी, अरूको बदनाम गर्ने, आमा बुवाको आज्ञा पालन नगर्ने, वैगुणी र अपवित्र, स्वाभाविक प्रेम रहितका, खुसी पार्न नसकिने, अरूको बदखाइ गर्ने, दुराचारी, क्रूर, असल कुरालाई घृणा गर्ने, विश्वासघाती, उत्ताला, अहङ्कारले फुलेका, परमेश्वरलाई भन्दा सुखविलासलाई प्रेम गर्ने, भक्तिको भेष चाहिँ लिने तर त्यसको शक्तिलाई इन्कार गर्ने हुनेछन्। यस्ता मानिसहरूबाट अलग बस, किनभने तिनीहरूमध्ये कोही कोही घर घर पसी पापले थिचेका र विभिन्न मनोभावको कब्जामा परेका कमजोर स्त्रीहरूलाई आफ्ना अधीनमा पार्छन्। जुन स्त्रीहरू सिक्न त सिक्छन् तर सत्यको ज्ञानमा कहिले आउन सक्दैनन्। यान्नेस र याम्ब्रेसले मोसाको विरोध गरे जस्तै यी मानिसहरूले पनि सत्यको विरोध गर्छन्। यी मानिसहरू भ्रष्ट दिमागका र नक्कली विश्वासका हुन्छन्, तर तिनीहरू अझ धेरै टिक्न सक्ने छैनन्। किनकि ती दुई मानिसको जस्तै तिनीहरूको मूर्खता सबै कहाँ प्रकट हुनेछ। आमिन। आउनुहोस् हामी छोटो प्रार्थना गर्नेछौँ। महान् दयालु परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिँदछौँ प्रभु। आखिरी दिनमा किन भक्तिहीनता भयो? आखिरी दिनको भक्तिहीनताको बारेमा जसरी तपाईँको वचनले भन्दछ, यो वचनको रहस्य प्रभु हामी सबैले बुझ्न सकौँ। हे प्रभु, तपाईँको वचन जीवित छ, यो वचन अक्षरांश पालन पालन गर्नु आवश्यक छ, यो वचन अक्षरांश पुरा हुनु आवश्यक छ। तसर्थ यो वचनको रहस्य संसारभरिबाट जतिजनाले यो जयमस टिभीलाई हेर्दैछन्, हाम्रो यो धार्मिकताको सन्देश कार्यक्रम हेर्दैछन्, सबैले बुझ्न सकौन् भनेर म विशेष प्रार्थना गर्दछु। प्रभु, तपाईँले भन्नुभएको छ, मलाई पुकार, म तिमीलाई जवाफ दिनेछु, र विशेष गरी यो वचन बुझ्नको लागि म तपाईँलाई पुकार्दछु, सहायता गर्नुहोस्। यही सिकुनामा चलाउँछौँ, सुनिकरण गर्नुहोस्। आमेन। प्रिय दर्शकहरू, आखिरी दिनमा भक्तिहीनता, अहिलेको दिन आखिरी दिन हो भन्नुपर्दा कुनै फरक पर्दैन, र आखिरी दिनमा के भइराखेको छ भनेर भन्दाखेरि, सोच्दाखेरि, बोल्दाखेरि हामीलाई सर्लङ्गै पनि छ। तर पनि परमेश्वरको वचनले हामीलाई बारम्बार रिमाइन्ड गराउँछ, हामीलाई सम्झना दिलाउँछ कि आखिरी दिनमा एकदमै डरलाग्दो समय आउनेछ, आखिरी दिनमा मानिसहरू एकदमै भ्रष्ट हुनेछन्, आखिरी दिनका मानिसहरू एकदमै दुष्ट हुनेछन्, आखिरी दिनका विश्वासीहरू पनि कता कोही त नक्कली विश्वासका हुनेछन् भनेर यहाँ प्रश्नसँग भनेको छ। र यो एकपल्ट के भन्छ, तर यो बुझिराखे कि आखिरी दिनहरूमा डरलाग्दा समय आउनेछ। आखिरी दिन एकदमै डरलाग्दो समय, जसरी अहिलेको समय आएको छ। अहिले हामी देख्दैछौँ संसारभरि लकडाउनको अवस्था, संसारभरि एउटा कोरोनाको भाइरसले मान्छेलाई त्रसित बनाएको डरलाग्दो समय छ नि, होइन? तर योभन्दा पनि अझै डरलाग्दो समय आउनेछ भनेर परमेश्वरको वचनले भन्दछ प्रियहरू। किनभने मानिसहरू आफैलाई मात्र माया गर्ने, अहिले मानिसहरू आफूलाई मात्र प्रेम गर्छ, आफ्नै श्रीमतीलाई पनि प्रेम गर्न सक्दैनन्, आफ्नै श्रीमानलाई पनि प्रेम नगर्न सकेको अवस्था छ, आफ्नै पास्टरलाई पनि प्रेम नगर्न सकेको अवस्था छ, अर्थात् आफ्नै विश्वासीलाई पनि प्रेम नगर्न सकेको अवस्था छ। यस्तो अवस्था छ, यो आखिरी दिन चाहिँ हुनु नै थियो, भइ नै राखेको छ प्रियहरू।
र के भन्छ भने आखिरी दिनहरूमा मानिसहरू आफैलाई मात्र माया गर्ने, आफैलाई मात्र प्रेम गर्ने, आफ्नो मात्र वास्ता गर्ने, अरू जेसुकै होस्, कोही मान्छे एक्सिडेन्ट भएर बाटोमा लडिराखेको छ उसलाई अया आया गुहार माग्दा पनि मान्छेलाई फुर्सद छैन, चिनेर पनि नचिने जस्तो, देखेर पनि नदेखे जस्तो गर्ने, यो आफैलाई मात्र माया गरेको कुरा हो होइन। अनि रुपियाँ पैसाको मोह गर्ने मान्छेहरू अहिले कोरोनाले अहिले लैजाने हो कि भरि लैजाने हो कि भोलि लैजाने हो कुनै टुङ्गो छैन, र पनि मान्छे पैसा कमाउनलाई नचाहिने नचाहिने काम पनि गरेका छन्। अर्थात् एउटा त आफूलाई माया गर्ने, अर्को चाहिँ रुपियाँ पैसाको मोह, धन सम्पत्तिको मोह, र कुनै हालतमा पनि आफ्नो कुरा दिन चाहँदैनन्, छर्न चाहँदैनन् है, र रुपियाँ पैसाको मोह गर्ने आखिरी दिनका मान्छे घमण्डी है मान्छेहरू, बाइबलले भन्छ जब घमण्ड आउँछ अनि पतन सुरु हुन्छ अरे, अनि जब हाम्रो जीवनमा घमण्ड आउँछ हाम्रो उन्नति हुँदैन, प्रगति पनि हुँदैन। तसर्थ पनि घमण्डी हुनु सांसारिक चलन हो, संसारका मान्छे घमण्ड गरेर फुर्ती लाएर ठुलो हुनु खोज्छन्, तर अहिले कता कता परमेश्वरका मान्छे पनि एकदमै घमण्डी, म धेरै पिएचडी गरेको छु, म धेरै बाइबल पढेको छु, अर्थात् मैले यति ठुलो मण्डली लिड गर्छु, मेरा यति धेरै विश्वासी छन् भनेर घमण्ड गर्दै थिए। अहिले त त्यो घमण्ड कोरोना भाइरसले गर्दा घमण्ड पनि चकनाचुर भएको अवस्था छ, म त फलानु ठाउँको विश्वासी, कोरियाको विश्वासी, म केरलाको विश्वासी, म दार्जिलिङको विश्वासी भनेर विश्वासी पनि घमण्ड गर्ने कुरा छ, तर त्यसो होइन। घमण्डी कुनै जात, कुनै धर्म, कुनै क्षेत्र, कुनै योग्यता, कुनै खुबीले घमण्ड गर्नलाई बाइबलले अनुमति दिँदैन, र परमेश्वरको वचनले भन्छ परमेश्वरले घमण्डीको चाहिँ विरोध गर्नुहुन्छ तर नम्रहरूलाई चाहिँ अनुग्रह गर्नुहुन्छ। र रुपियाँ पैसाको मोह गर्ने घमण्डी हठी, हठी भनेको आफ्नो हट नत्याग्ने, आफ्नो कुरामा जिद्दी गर्ने, ए म यस्तै हो नि, कुनै कुरा त्यसमा घटी कमजोरी छ भने त्यसलाई काँटसाँट गर्न नचाहने, त्याग्न नचाहने त्यो हटी, र अरूको बदनाम गर्ने, अहिले बदनाम गर्न सजिलो छ, कसैलाई मन परेन कि फेसबुकमा स्टाटस हालिदिने, फेसबुकमा लाइभ बोलिदिने, युट्युबमा लाइभ जाने, युट्युबबाट भिडियो बनाएर पठाइदिने, अरूको बदनाम गर्न, अरूको चरित्र हत्या गर्न, यी दिनमा मान्छेहरू कति सिपालु भएका छन् त्यसको भनी साध्य छैन, तर अरूको बदनाम गर्ने, आमा बुवाको आज्ञा पालन गर्ने, छोराछोरी पनि के भएका छन्, आमा बुवाले ए छोरा ए छोरी हो यो गर भन्छन्, पढ पढ भन्दा उनीहरू काटेन हेरेर बस्ने अवस्था छ, यस्तो पो भइरहेको, अनि आमा बुवाले छोरा यो गर त्यो गर भन्छन्, छोराछोरी अर्कै गरेर बसेको अवस्था छ, तर सबै अनि आमा बुवाको आज्ञा पालन नगर्ने बैगुनी मान्छेहरू खाए नखाए सहायता गर्दा पनि मलाई के सहायता गर्यो र भन्छन्। अब यो बैगुनी भनेको यही हो, सकि नसकि हेऱ्यो होइन, त्यो पनि होइन भनेको त्यो गुनै सम्झिराख्नु भनेको होइन, तर गरेको त गऱ्यो भन्नु, गरेको पनि नगरेको देख्ने बैगुनी, र अपवित्र मानिसहरू अहिले यति अपवित्र भएको छ भनी सत्य छ, त्यसमा पनि परमेश्वरको मण्डलीमा पनि कता कता अपवित्रताका कुरा, जस्तो कि मण्डलीमा कतिपय मण्डलीले समलिङ्गी विवाहलाई पनि मान्यता दिएको अवस्था छ, यो अपवित्रता पनि हो। त्यस्तै संसारसित सम्झौता गरेर झुटा शिक्षा पनि सत्य शिक्षा नै हुन् भनेर हिँड्ने, यो अपवित्रताको अर्को उत्कट उदाहरण हुनसक्छ। र स्वाभाविक प्रेम रहितका, अब स्वाभाविक प्रेम, स्वाभाविक प्रेम हुन्छन् त्यही पनि छैन, स्वाभाविक प्रेम रहित छन् अहिले अन्तका दिनका मान्छेहरू, र खुसी पार्न नसकिने, अब अरूलाई खुसी पार्न सकिँदै नसकिने अवस्था भइसक्यो, जतिसुकै भलाइ गरे, जतिसुकै सहायता गरे पनि तिमीले मलाई के सहायता गर्छौ भनेर भन्ने अवस्था छ, भन्दैछन्। र असल कुरालाई घृणा गर्ने मान्छेलाई राम्रो कुरा वचन सिकायो, राम्रो कुरा बोल्यो भने, सत्य बोल्यो भने त्यो मन पर्दैन मान्छेलाई, असल भन्दा पनि कमसल कुरा, सत्य कुरा भन्दा पनि झुट कुरा मनपर्ने भएको छ यी दिनहरूमा, तसर्थ यो आखिरी दिनमा चाहिँ यस्तो भक्तिहीनता हुने नै छ। र
विश्वासघाती, विश्वासमा विश्वासघात, कसैलाई विश्वास गर्यो उसले विश्वासघात गरिहाल्छ। अनि त्यसै गरी उत्ताउला, अहङ्कारले फुलेका, अहङ्कार घमण्डले फुलेका मानिसहरू अहिले सर्वत्र भेटिन्छ, मान्छेको कमी छैन। र परमेश्वरलाई भन्दा सुख विलासलाई प्रेम, परमेश्वरलाई प्रेम गर्नुपर्ने ठाउँमा सुख विलासलाई, मोज मजालाई, ऐयासी जीवनलाई मन पराउने, कतिपल्ट मान्छेहरू सङ्गति गरौँ त भन्दाखेरि ए मलाई निद्रा लाग्यो, मलाई भोक लाग्यो, एकछिन भोक एकछिन निद्रालाई त्याग्न नसक्ने भएका छन् अहिलेका मान्छेहरू, आखिरी दिनका मान्छेहरू। र सुख विलासलाई प्रेम गर्ने, भक्तिको भेष चाहिँ लिने तर त्यसको शक्तिलाई लिने, भक्तिको भेष लिने, परमेश्वर ख्रीष्ट सत्य हो भनेर भन्छन् मुखले तर उहाँको शक्तिलाई विश्वास गर्दैन। हाम्रो परमेश्वर ख्रीष्ट मिराकल गर्ने परमेश्वर हुनुहुन्छ, हाम्रो परमेश्वर ख्रीष्ट आश्चर्य काम गर्ने परमेश्वर, हाम्रो प्रभु निको पार्ने परमेश्वर हो भन्दाखेरि होइन होइन त्यो चाहिँ होइन, येशु प्रभु चाहिँ हो, येशु चाहिँ परमेश्वर हो, त्यो चाहिँ उहाँको शक्तिलाई चाहिँ इन्कार नगरेको। यति मात्र होइन, अहिले फेसबुकदेखि युट्युबदेखि विभिन्न सोसल मिडियामा एउटाले अन्य भाषा बोल्छ, एउटाले चङ्गाईको सेवा गर्छ, उसको सेवाको विरोध, उसले गरेको सेवाकाई होइन बिब्लिकल होइन भनेर दस्तरी झुटा आरोप, दस्तरी झुटा प्रसङ्ग केलाउने क्रिस्चियनहरूको कमी छैन। किन यस्तो भएको भने परमेश्वरको वचन पुरा भएको, आखिरी दिनमा भक्तिहीनता हुन्छ, आखिरी दिनमा विश्वासीहरूले नै विश्वासीलाई खेदो गर्ने, विश्वासीले नै विश्वासीलाई के अरे भक्तिको भेष लिएको देख्नेछन् भनेर त्यो पुरा हुनु पऱ्यो नि, त्यही कुरा यहाँ भएको छ प्रियहरू। र यस्ता मानिसहरूबाट भक्तिको भेष लिने तर उहाँको शक्तिलाई इन्कार गर्ने मान्छेहरूबाट अलग बस्छ त्यस्ता मान्छेहरू। भजन सङ्ग्रहले पनि धन्य हो त्यो मानिस जो दुष्टको सल्लाहमा हेर्दैन, पापीको मार्गमा खडा हुँदैन, गिल्ला गर्नेको सङ्गतमा बस्दैन भनेको छ। त्यही कुरा हो प्रियहरू, यस्ता मानिस, दुष्ट मानिस, यस्ता भ्रष्ट मानिस, यस्ता नक्कली विश्वासका मानिसहरूदेखि अलग हुने र संसारको चालचलनमा नमिसिने, संसारका चालचलनहरू परमेश्वरको राज्यमा नल्याउने, अर्थमण्डलीमा नल्याउने। र किनभने तिनीहरूमध्ये कोही कोही घर घर पछि पापले थिचिएका र विभिन्न मनोभावले कब्जा परेका कमजोर स्त्रीहरूलाई आफ्नो अधीनमा पार्छ। कतिपयपल्ट यस्ता झुटा क्रिस्चियनहरू, यस्ता नक्कली विश्वासका मानिसहरूले कमजोर विश्वासी विशेष गरी स्त्रीहरूलाई बहकाउने छन् अन्तको दिनमा, ए तिमीले त मुक्ति पाएको रहेनछन्, तिम्रो त उद्धारै भएको छैन, तिमीले त बाइबलै बुझेको रहेनछन् भनेर उनीहरूलाई भड्काउने छन् कुरोहरू। अनि यही कुरा यहाँ भन्छ कि जुन स्त्रीहरू सिक्न त सिक्छन् तर त्यसको सत्यमा कहिले आउनुहोस्। हामी परमेश्वरको वचन सिक्छौँ भने यसलाई पालन पनि गर्छौँ। यो वचन सिकेर कण्ठ पारेको रहेछ, यति यति विद्वान रहेछ, यति जान्ने रहेछ भनेर देखाउनलाई होइन, यो वचन एप्लाई गर्नको लागि, यो वचन भनेर अरूलाई देखाउनलाई मात्र होइन आफ्नो जीवनमा पनि एप्लाई गर्ने, अर्काको जीवनमा पनि एप्लाई हुनलाई सहायता गर्ने वचन हो प्रियहरू। र एनएस र एमरेसले मसाको विरोध गरे जस्तै यी मानिसहरूले पनि सत्यको विरोध गर्छन्। एनएस र एमरेस परमेश्वरको एकजना ठुलो दास मोसाको विरोधमा उठे, उनीहरूले मोसाको विरुद्धमा तथानाम गरे। अहिले एनएस र एमरेसहरूको कमी छैन, मण्डलीमै खडा हुन्छन्, समाजमै खडा हुन्छन्, तर यिनीहरूको भविष्य राम्रो छैन, यिनीहरूको दुर्गति हुनेछ भनेर बसेलले भन्छ कि एनएस र एमरेसले मोसाको विरोध गरे जस्तै आखिरी दिनमा भक्तिहीन मानिसहरूले यस्तो प्रदर्शन गर्नेछन्, विरोध गर्नेछन्, र उनीहरूले सत्य कुराको विरोध गर्नु, उनीहरूले अगुवाको विरोध गर्नु, के अरे सत्यको विरोध गरे जस्तै हो। परमेश्वरको वचनको विरोध गर्ने मैले अगाडि भनिहालेँ, कोही अगमवाणीको विरोध गर्छन्, कोही अन्य भाषाको विरोध गर्छन्, आफूले पाएको दान वरदानको प्रशंसा गर्ने, अरूले पाएको दान वरदानको विरोध गर्ने क्रिस्चियनहरूको अहिले कमी छैन। चाहे मेरो दान वरदान होस् चाहे अरूको दान वरदान, मलाई परमेश्वरले सुसमाचार सुनाउने दान वरदान दिनुभयो, तर यो सुसमाचार सुनाउने दान वरदान नै सबैभन्दा ठुलो, अरू त हुँदै होइन भनेर मैले अरूको दान वरदानको, अरूका सेवकै वरदानको विरोध गर्न मिल्दैन। प्रत्येक दान वरदान महत्त्वपूर्ण छ, एकदमै आशिषका लागि, मान्छेलाई सुधार्नको लागि, भक्तिहीन मानिसलाई पनि भक्तिपूर्ण जीवन जिउनको लागि सहायता गर्ने कुरा हुन्, तसर्थ ती सबै कुराको हामीले सम्मान गर्नुपर्छ। कसैले अन्य भाषा बोल्छ भने पनि बोलोस्, बोल्न दिने, कसैले
वचन प्रचार गर्ने वरदान पाएको छैन, वचन प्रचार गर्न दिने कसैले अरू नै सहायता गर्ने वरदान पाएको छ भने सहायता गर्न दिने, अर्थात् सहायता गर्नलाई उसलाई उत्साह दिने, यो हाम्रो काम। तर अहिले मान्छेहरूले के गरेका छन्? वचनको विरुद्धमा, ठिक वचनको विरुद्धमा गएर भेला भएका छन्। र यी मानिसहरू भ्रष्ट दिमाग र नक्कली विश्वासका हुन्छन्। यस्ता जो अरूको विरोध गर्छन्, राम्रै कुरोका विरुद्ध गर्ने ती नक्कली विश्वासका झुटा क्रिस्चियन पनि हुन सक्छन्, नक्कली विश्वासका हुन्छन्। तर तिनीहरू अझ धेरै टिक्न सक्ने झुटा क्रिस्चियनहरू धेरै दिन टिक्न सक्ने छैन। हो, यो पृथ्वीमा रहँदा विश्वासी जस्तो भए तापनि भोलि न्यायको सिंहासन अगाडि उभिन सक्ने छैनन्। र परमेश्वरको न्यायको सिंहासन अगाडि उभिँदाखेरि उनीहरूले लज्जित हुनुपर्ने छ। तर तिनीहरू अझ धेरै टिक्न सक्ने छैनन्, किनकि दुई मानिसको जस्तै तिनीहरूको मूर्खता सबै कहाँ प्रकट हुन्छ। जस्तै एन्नेस र एम्ब्रेसको मूर्खता प्रकट भयो, त्यसै गरी अहिले चाहे नेपालमा हुन्, चाहे अमेरिकामा हुन्, चाहे अस्ट्रेलियामा हुन्, चाहे कोरिया, जहाँसुकै भए तापनि ती भक्ति मानिसको पनि मूर्खता प्रकट हुनेछ। र प्रिय दर्शकहरू, यो खण्डले विशेष गरी आखिरी दिनमा भक्तिहीनता हुन्छ, आखिरी दिनमा मान्छेहरूले धेरै उपद्रव गर्छन्, तर यसो गर्ने होइन। र हामीले भक्तिहीन जीवन होइन, भक्तिपूर्ण जीवन जिउने, हामीले पुराको पुरा प्रभुलाई विश्वास गरेर प्रभुको सेवा गर्ने हो। र हामीले आफूले पाएको दान वरदानलाई एकदम सशक्त प्रकारले प्रयोग गरेर अगाडि बढ्ने हो। र हामी भक्तिहीन मानिस जस्तो भएर होइन, एकदमै ख्रिस्टको ती बाह्रजना चेला जस्तो, ख्रिस्टका ती सुरका प्रेरित जस्तो असल नमुनाको जीवन जिउने हो। र हामीले प्रभुलाई हेरेर हामी भक्तिपूर्ण एकदम असल विश्वासी जीवन जिउनुपर्छ। त्यसको लागि प्रभुको अनुग्रह, त्यसको लागि प्रभुको दया, त्यसको लागि प्रभुको प्रेम हाम्रो लागि प्रशस्त छ। त्यसको लागि हामीले मात्र हामी निरन्तर वचन, प्रार्थना, सङ्गति र परमेश्वरले के गर भन्नुभएको छ त्यो परमेश्वर असुन्ने कोसिस गर्नेछौँ। र परमेश्वरको वचन अध्ययन गरेर मात्र यो सफल हुन्छ, र परमेश्वरले हामीलाई सहायता गर्नुहुनेछ। प्रिय दर्शकहरू, आजको यो छोटो मिठो वचन यतिकै राख्छु। र तपाईँहरूलाई केही आशिष मिलेको छ भने तपाईँले कमेन्ट गर्नुहोस्, तपाईँको केही जिज्ञासा छ भने यो कमेन्टमा जिज्ञासाका कुरा राख्नुहोस्। हामी तपाईँको जिज्ञासाका हामी भिडियो बनाएर जेएमएससी टिभीमा ल्याउनेछौँ। प्रभुले आशिष दिउन्। जय मसीह।